जबधरि मुखमा आएको आरालाई फुट्काउने हुँदैन कि रिन गरी गरेर अब जनावरबाट बाल फाल्नु भएन, यसलाई प्यारो बच्चा जस्तो गर्नुपऱ्यो क्या बच्चा जस्तो। अब यो बाल चाहिँ तर भाइ उठो ठोकायो भने नि त बाबु मैले खर्च देखाउँछु खर्च देखाउँछ। यो वर्षको सुरुवात भइसकेको छ केटा औँसिलुबाट यो डाँडा पछाडि त्यो हो क्या अनि बगर भने त्यहाँबाट बिस क्याम इटली क्याम धौलागिरी यतै जुन जाने देख्नु भयो हजुरलाई पनि देखाइदिउँ राम्रो रेखिन भइ दाहा एकदम राम्री राम्री पहिला त झन् राम्रो हुनुहुन्थ्यो होला मेरो बाबुले देखो राम्रो भयो सबैलाई नराम आइमिलै राम्रो भन्थ्यो मलाई खुसी छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु केडा हो। के छ के छ हजुरहरूको नयाँ नौलो खबर के छ केडा हो? आज चाहिँ म चट्ट पारामा राइड हिँडिसकेको छु। म चाहिँ अहिले म्याग्दी मुडी जान लागेको मुडी होइन अनि देख्न सक्नुहुन्छ ट्याक्क म सिङ्गा तातो पानी। आज चाहिँ बाटोदेखि ब्लग स्टार्ट हानिसकेको छु र धेरै लङ टाइमपछि म ब्लगमा इन्ट्री भइसकेको छु केडा हो होइन। अनि त्यसपछि इक्जामको कारणले म ब्लग गराउन पाएको थिएन, आज चाहिँ ट्याक्क पारामा म हिँडिसकेको छु त्यही नै हो। अनि मिठो मिठो भ्युहरू हेर्दै जानुपर्ने हुन्छ होइन, अनि लास्टसम्म इन्जोय गर्नुहोला ब्लग छोटो मिठो निवाला छ ब्लग चाहिँ, त्यो मिठो मिठो ठाउँहरू हेर्दै जान्छ। मुदी गाउँ कस्तो रहेछ हेर्न पाउने हुन्छ है त केटा। म चाहिँ अपाचमा अपाची बाइकमा हिँडिरहेको छु, त्यो देख्न सक्नुहुन्छ बाइकको लुक दामी देखिरहेको होला। केडा हो म चाहिँ यहाँ बाब्बे चौर आइसकेको छु है, बाब्बे चौर अनि देख्न सक्नुहुन्छ बाब्बे चौर त्यो, अनि बाटो बन्दैछ अहिले पिच हुँदैछ अनि हेर न पहिरो कस्तो छ यार है। अनि त्यही हो म यहाँ डाँडातिर बसिरहेको छु अनि क्या दिन नि कस्तो सफा एकदम राम्रो भइरहेको छ कि आज फेरि आमा एकदम मक्कन देखिरहेको छ हेर न ट्याक्कै त्यो म्याग्दी खोला हो, यो चाहिँ म्याग्दी खोला हो अनि यहाँ चाहिँ घरहरू छ गाईचहरू। म त यहाँ बाङ्गे पहिरो आइसकेको छु होइन, ट्याक्क पारामा देख्न सक्नुहुन्छ पहिरो खतरनाक छ कि पहिरो त आम्मामामा। अनि त्यही हो म बाङ्गे पहिरोमा आइसकेको छु, देख्न सक्नुहुन्छ माथिको मिठो भ्यू होइन छ कि पहिरो देख्न सक्नुहुन्छ त्यो। अब ट्याक्क सिधै दरबाङ गएर भेट्न पर्ने हुन्छ होइन, त्यही त अनि ढुङ्गा खसी भने त मरिन्छ यहाँ त यहाँ केटा। म जानु पर्ने त्यो दाँडा दाँडा कति कति त्यस्तो दाँडा त धेरै काट्नुपर्छ कि त्यो दाँडा त त्यो है त मिठो पारामा जानुपर्ने हुन्छ। लास्टै भोक लागिरहेको छ, अब दरबङ गएर खाना खाएर अनि सस्तो पारामा जानुपर्ने हुन्छ है त। केटा हो म चाहिँ यहाँ दरबङ आइसकेको छु होइन, देख्न सक्नुहुन्छ ट्याक्क हेर न त्यहाँ डाँडामा लभली हिल भन्छ त्यसलाई चाहिँ, यो चाहिँ दरबाङ बजार सक्नुहुन्छ केटा हो। म्याग्दी खोला अनि पुरै जङ्गलभरि अहिले चाहिँ डढेलो लगाएर जता पनि डढेलु डढेलु लगाइरहेको रहेछ कि। अनि म चाहिँ जाने यता धारपानीतिरबाट हो, त्यो डाँडा डाँडा होइन डाँडा डाँडातिरबाट हो जाने चाहिँ। अनि त्यसपछि हिमालयदेखि लगाएर चाहिँ कुहिरो लाग्यो कि हल्का फुल्का,
खाना साना खाएर अब हिँड्नु पाउने हुन्छ, राम्रो राम्रो पाठमा भेट्नु पाउने हुन्छ। त्यही त नयाँ हुनुहुन्छ न्याङको पाठमा सब्सक्राइब गरौँ, लास्टसम्म भिडियो हेरेर इन्जोय गरौँ है त। केडा हो दरबाङ बजार दरबाङ ग्राउन्डमा म चाहिँ देख्न सक्नुहुन्छ है त। म चाहिँ यहाँ तल रिचार्ज ल्याउन हिँडेको होइन, अनि रिचार्ज सिचार्ज लिएर ड्याक्क पारामा एकछिनमा चल्दी छान्न पाउने हुन्छ। मुदी गाउँ कस्तो छ हेर, ब्लग हेरेर इन्जोय गरौँ। त्यही हो हेर न बाटो यस्तो जङ्गल जङ्गलमा खतरनाक खतरनाक बाटो छ कि। सो गाइजहरू हामी यता होइन यता माथि धारपानीदेखि माथि आएर ट्याक्क औँची लाँदै हो, देख्न सक्नुहुन्छ यो वर्षको सुरुवात भइसकेको छ केडा। औँसी लुबाट त पारामा एकछिन खाएर अनि चलिदिनु पर्ने हुन्छ। त्यो त मिठो छ एकदम, हेर न सरहरू क्या मिठो खतरनाक फले छ यार। गाइजहरू म चाहिँ यता ताकमदेखि यता सिबाङ हो कि खिबाङ सिबाङ होला सायद है, सिबाङ आइसकेको छ देख्न सक्नुहुन्छ। हेर न क्या मिठो कस्तो दामी छ कि जङ्गल, हेर न यो सिबाङ होला सायद है, खतरा छ कि एकदम बवाल मस्ट बवाल देखिरहेको छ। अनि त्यो अनि म र एउटा सर हुनुहुन्छ रहेछ, उहाँलाई चाहिँ मैले गाडीबाट हालेर लिएको, अनि दिदीहरू चाहिँ गाडीमा रिजर्भ हानेर आइरहेको छन्। अनि हेर न कस्तो पुरै डढेलो लागिरहेको रहेछ कि, हेर त पुरै पहाड क्या हरियो, औँसीलु पाकिरहेको छ, काफल पाकिरहेको छ अहिले चाहिँ। मिठो मिठो भ्यूहरू त अझै हेर्न बाँकी नै छ नि यार, मिठो मिठो भ्यूहरू हेर्दै जान पाउने हुन्छ। त्यो भए त हिमालनी पुरै कुहिरोले ढाकिरहेको के, त्यो भए त भेट्दै गरौँला। गाइजहरू हामी चाहिँ यता फलेगाउँ आइसकेको छ, फलेगाउँको भ्यू एब्बा हेर न क्या दान मिलेको गाउँ छ यार। हेर बच्चाहरू पढिरहेको छन् मस्त पारामा, देख्न सक्नुहुन्छ है, एक बजी रहेछ क्या छुट्टी भएर मस्त खेलिरहेको छन्, खाजा साजा खाँदैछन्। अनि यो चाहिँ फलेगाउँ हो रे, अनि दामी हेर न कस्तो मिठो गाउँ यार, है स्वर्ग आए जस्तो भइरहेको छ केडा हो। अनि देख्न सक्नुहुन्छ यहाँ औँसिलु सट्ट पारामा होइन मस्त पारामा हान्न पाउनु हुन्छ, आम्मा सही मिलेको छ कि गाउँ त, हेर त बवाल मन पऱ्यो सही, हेर न टक्क डाँडामा आम्मा पहाडै पहाडको बिचमा मस्त स्वर्ग आए जस्तो भइरहेको यार केडा हो यार, के भन्ने यार बबाल मजा आइरहेको छ। अड्यो मस्त पारामा भ्यू हेरेर इन्जोय गरौँ, ब्लग हेरेर माया साथ सपोर्ट देखाम होइन। त्यो है त हेर त ओहो बबाल छ यार गाउँ यार बबाल, सही सही दामी यस यो भ्यूको लागि एक सब्सक्राइब चाहिँ चाहिन्छ है केडा हो। त्यो केडा हो हेर न केडा हो क्या दामी स्वर्ग हो रे, स्वर्ग माछा देख्न सक्नुहुन्छ, माछा स्वर्ग आए जस्तो भइरहेको छ केडा हो, मजा भइरहेको छ केडा हो, देख्न सक्नुहुन्छ है त इन्जोय भइरहेको छ, इन्जोय मस्त बवाल भइरहेको छ कि, स्वर्ग आए जस्तो भइरहेको छ हेर न आम्मामा त मिलो छ यार।
हेर न ए कस्तो दामी छ यहाँ ठाउँ यहाँ त्यही बबाल हेर जङ्गलमा आगो लागिरहेको रहेछ त्यो मस्त बबाल छ कि गाउँ त हेर भिर त्यही छ गाउँ यहाँ छ रमाइलो छ बबाल छ यो मस्त पारामा है डिङ्गाहरू चढिरहेको छ सही छ सही दामी हेर न बाटो कस्तो छ यहाँ हेर गाउँ क्या दामी छ गाउँ बाटो यस्तै छ केडा हो क्याडो मस्त इन्जोय भइरहेको छ यस्तो ठाउँ घुम्नु भनेको त होइन भाग्यमानीले मात्रै पाउँछ होला कि तल त्यहाँ तल पुल रहेछ अनि त्यहाँ गोरुले ऱ्याक हानेर हाम्रो गाडी आउन चाहिँ यहाँ अलि बन्द भइरहेको छ किन रोकिएको गाडी गाईले पानी खानु पर्यो गाई झन्ने खसेन यार एउटा त यार त्यो मस्त इन्जोय कस्तो भइरहेको छ नि हजुरलाई नयाँ नयाँ ठाउँ घुम्न पाउँदा अङ्कल कस्तो भइरहेको छ हजुरलाई भनेको मलाई मलाई त के राम्रै भएको छ नि जहिले घुमिन्छ यस्तो ठाउँ होइन जहिले पनि घुमिन्छ यो चाहिँ फल्ले डाँडा रहेछ फल्ले गाउँ रहेछ यार दामी भयो दाम ओहो डाँडै फुर्के सालो आमामामा दाँडा त यहाँ बाटो गराउँदै रहेछ यता त्यो बाटो गराउँदै यो गाउँ त एकदम त्यो रहेछ यहाँ हेर यस्तो भिरमा ओहो त्यही बुढा बुढा यस्तो भिरमा बाटो छ मस्त पारामा हेर जङ्गल भोलि आगो लागिरहेको छ यस्तो खेतै के अरे बारी बारी रहेछ तर घर छैन कि एउटा दुईवटा छाप्रु छाप्री गोठहरू रहेछ अनि त्यस्तो जोड्दैछन् क्या रमाइलो छ है गाउँ गाउँघरको त मजै सुत्ती छ नि हामी आएको त त्यो उता गाउँ कहाँबाट यस्तरी घुम्दै घुम्दै आयौँ है मस्त पारामा रमाइलो भइन्छ होइन दाइ इन्जोय भइरह फर्किने अमेरिकाहरूले कति टिकट काटेर पासपोर्ट भिसा बनाएर भिसा ठोकेर आउनुहुन्छ नेपाललाई हो कि होइन के अरे यो यो डाँडा पछाडि होला है हामी अझै जाने हो हजुरलाई थाहा मलाई थाहा छ नि त म त सानोदेखि भुलेको डुलेको यो यो डाँडा पछाडि त्यो हो अरे अनि बोकेर पनि यहाँबाट बिस क्याम्प इटली क्याम्प धौलागिरी यतै जानु जाने बिस क्याम्प बिस क्याम्प इटली क्याम्प त्यस्तो हुँदै जाने कि ठुलो पानु भएछ कपाल त पाल त भाइ अह यस्तोमा हिँड्नु पर्यो अब यस्तो बोकेर ल्याएको गाडी अब ढुङ्गामा ठोक्काउँछन् ड्राइभरले अब अस्ति नै 40-90 हजार खर्च फोर विल फालिदिएर नि तानेरमा गेस्ट आएर अस्ति फालिदियो चलाउने होइन भाइ म चलाउँदैन कि यस्तोमा मेरो सोख गएन म त 45 वर्ष पुगिसकेँ झुन्निएर हिँड्ने झुन्निएर हिँड्ने अब थाक्क नि हुन्छ यहाँ होइन झुन्निएर हिँडेपछि अब गाडी सट्ट तल जानु लाने फुङ्गाले भयो होइन त्यो गाडीको सेप हुन्छ क्या ढुङ्गा रुखमा ठुक्काउँछ अनि झुन्निएर पछाडि बस्छु सिटमा बस्छु के फरक पऱ्यो मलाई त्यो टेन्सन गरेर आफ्नो कति सङ्घर्ष लाग्छ त्यस्तो गरी कति अब मान्छेले ढाउनुपर्छ तर जब धेरै मुखमा आएको आरालाई फुटकाउनु हुँदैन अब दिन गाडी गरेर अब एउटा भाग फाल्नु भएन यसलाई प्यारो बच्चा जस्तो गर्नु पऱ्यो क्या बच्चा जस्तो बाल्छ नि तर भाइ उठो ठोकायो भने नि त बाबु पहिला खर्च देखाउँछ खर्च देखाउँछ यसलाई त माया गरी लाउनु पऱ्यो डल्ली भने नि म यो यो हाल्छु भने तेरो गफ लाग्यो तर यो मैले पाएको नि त माया तिमी तिनजना माया गरेर अन्त यसलाई तिनजना पुगिदिन्छ अनि मजा आयो जे होस् होइन हेर गाडीको साउ हुने दाइ चाहिँ भोक त किसिम लाग्यो दाजा गाईको मुडी आइसकेको छ मेरो भाइहरू हो
यहाँभन्दा उता बाटो छैन अरे मुदी गाउँ यही है है हामी पुरा खिचाइ भिडियो हेर्नु त देख्नु भयो हजुरलाई पनि देखाइदिउँ राम्रो रेखिन भइरह एकदम राम्री राम्री पहिला त झन् राम्रो हुनुहुन्थ्यो होला मेरो बाबुले त राम्रो भयो सबै जान्दा राम्रो आइमिल है राम्रो भन्दै मलाई खुसी छ राम्री एकदम राम्री हुनुहुन्छ हजुर पहिला झन् राम्री हुनुहुन्थ्यो होला यस्तै होला त है पहिला त बुढे पहिला त धन्देरीहरू पछि लाउँथ्यो होला हामी त बाहिर गएको के अरे इन्डिया हामी त आर्मीको बुढी हो र पहिलेको आर्मीको बुढी हुनुहुन्छ रहेछ हजुरको छोराछोरी होइनन् छन् कति छन् एउटा छोरी छ बाहिर छ विदेश विदेश कुन देश छोरा छोरी भन्दा बाहिर राम्रो रहेछन् यहाँको मान्छेहरू गाउँ नि राम्रो रहेछ म सुरुचोटि आएको यहाँ सुरु यहाँको मान्छेहरू बेनी पढ्न जान्छन् होइन अहिले आउलान् गाउँमा कति वर्ष हुनुभयो हजुर म त कति तिन साल कति बिहान भयो त्यो तिन सालले अहिले 80 होइन 80 भनेपछि त अनि 77 हुनुभएछ अब 18 त मगै हिँड्छ दुईवटा 60 हुनुभएछ त अन्त हाँसो मिठो रहेछ हजुर घेरि आमा ल आमा जान पऱ्यो खै हेरौँ हजुरले भन्दा गीत गीत आउँछ आउनु पहिला पहिलाको हजुरलाई गीत आउँछ लजाउनु हुँदैछ हजुर लजाउनु हुँदैछ गीत आउँछ आउनु न हजुरलाई भन् एउटा गाइदिनु न बुढी पहिला पहिलाको गीत आउनु न आउनु न गीत पहिला पहिलाको ल गाइदिने एउटा हो र ल जान्छु त नि म है ल भाइ भाइ यस्तो यस्तो गरिदिनु लानुभएको मैले चिनिन बुढी भएको भइले भएको बेनीबाट आएको बेनीबाट आएको पहिला पहिला त सबैलाई चिन्थ्यो अरे आज बुढाका लागि मन सुरुचोटि आएको अहिले सुरुचोटि आएको सुरु आएको ल जान्छु ल बाई बाई गरिदिनु बाई बाई